नमस्कार, भयम राष्ट्रीय जागरियाममा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, रामायणमा भनिएको छ, जननी जन्मभूमि स्वर्गादपि गरियसी, अर्थात् जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छ। प्रत्येक स्वाभिमानी नेपालीका लागि नेपाल स्वर्गभन्दा पनि महान छ। राष्ट्रप्रेमी नेपालीको लागि नेपाली भूमि, जनता, भाषा, कला, साहित्य, परम्परा, वेशभूषा आफ्नो प्राणभन्दा पनि प्यारो छ। तर यो देशको सर्वोच्च विधायिकामा नेपालको भौगोलिक अखण्डतामाथि धावा बोलिँदा पनि देशको संसद मुक दर्शक भएर बसिरहेको छ। नेपालको नक्सा बनाउँदा भारत र चीनलाई सोध्नुपर्छ भन्नेहरू अहिले खुलेआम लिम्प्याधुरा नेपालको होइन भन्दै हिँडिरहेका छन्। तर पनि नेपालको संसदले त्यस्ता व्यक्तित्वलाई रातो कार्पेट ओछ्याएर स्वागत गरिरहेको छ। यो निकै लज्जास्पद मात्र होइन, यो निकै विडम्बनापूर्ण स्थिति पनि हो। यहाँ समस्या व्यक्तिमा होइन, सोचमा हो। एउटा यस्तो सोच जसले नेपाल स्वतन्त्र र सार्वभौम भएर आफ्नो अधिकार प्रयोग गरेको देख्न चाहन्न। एउटा यस्तो सोच जसले भारतको हितलाई पहिलो र नेपालको हितलाई दोस्रो स्थानमा राख्छ। एउटा यस्तो सोच जुन सोच नेपालको राष्ट्रिय अखण्डता, स्वाभिमान र सार्वभौम सत्ताको लागि निकै खतरनाक छ। जबसम्म यो सोचलाई नेपालको संसदमा स्वागत भइरहन्छ, त्यति बेलासम्म नेपालको अखण्डतामाथि मडारिएको कालो बादल हट्नेवाला छैन। नाटककार बालकृष्ण समले भनेका थिए, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि। हो, नेपाल गरिब होला, सरकारले आफ्ना नागरिकलाई देश हुनुको अनुभूति दिलाउन नसकिरहेको होला, तर नेपाल नेपालीको पहिचान हो, नेपाल नेपालीको गौरव हो, हामी जस्ता लाखौँ युवाको लागि नेपाल भविष्य हो। प्रत्येक नागरिकले राम्रोसँग बुझ्नुपर्छ, नेपालको अस्तित्व रहेसम्म मात्र नेपालीको अस्तित्व पनि रहनेछ। नेपालको अस्तित्व नै नेपाली नागरिकको पनि अस्तित्व हो। यो देश कसैले कृपा गरेर हामीलाई उपहारमा दिएको होइन। भारत बेलायतको उपनिवेश हुँदा हाम्रा पुर्खाले बगाएको एक एक रगतको थोपाको प्रतिफल हो वर्तमान नेपाल। नेपाल निर्माणमा हजारौँ आमाको काख रितिएको छ, हजारौँ श्रीमतीको सिन्दूर पुछिएको छ, अनि पुर्खाको रगत बगेको छ। हाम्रो पुर्खाको रगतले सिंचित यो भूमि कसैले बलपूर्वक सेना राखेकै भरमा, सडक निर्माण गरेकै भरमा उसको कदापि हुन सक्दैन। प्रत्येक नेपाली जो नेपाली माटोमा जन्मिएको छ, नेपालको माटो, पानी, हावाले उसको नसा भिजेको छ। यस्ता राष्ट्रप्रेमी नेपाली रहँदासम्म नेपालको अस्तित्व नेपालको झन्डामा अङ्कित चन्द्र र सूर्य जस्तै अटल र अमर रहनेछ। नेपालको राष्ट्रिय झन्डा, त्रिकोणात्मक दुई पताका युक्त नेपालको राष्ट्रिय झन्डा विश्वमै विशेष छ। यसको आकार, प्रकार र स्वरूप विश्वका अरू राष्ट्रिय झन्डा भन्दा बेग्लै छ। पर्वत जस्तो मस्तुलयुक्त डन्डाको धुरी, माथिल्लो पताकामा चन्द्रमाको श्वेत आकृति र तल्लोमा सूर्य प्रतीक, किनारको रङ निलो, माझको सिमरिक जस्तो रातो रङ, फरफर गर्ने तेजिलो झलक भएको नेपालको राष्ट्रिय ध्वजा। नेपाली झन्डाको आकार, प्रकार, रङको अर्थ कति गम्भीर छ। डन्डाको धुरीले पर्वत जस्तै दृढ आधार देखाउँछ। किनारमा रहेको निलो रङले अनन्त आकाश र गहन प्रशान्तिको बोध गराउँछ। त्रिकोण शक्तिको प्रतीक हो। दुई त्रिकोणको योग द्यावा पृथ्वीको शक्ति संयोग हो। चन्द्रमा मन तत्त्व हो। मन समान वेगवान रहनु यस झन्डाको तेज हो। सूर्य ज्योतिका माध्यम विस्तारका बोधक र ऊर्जाका स्रोत, भरभर बल्ने अग्नि जस्तै गतिशील झन्डा, रातो रङ विजयको चिन्ह। नेपाली झन्डाको आकार, प्रकार बनाउने विधिको प्रामाणिक नाप निर्धारण पछि गरिएको भए पनि यो झन्डाको प्रयोग वैदिक कालदेखि नै हुँदै आएको इतिहासकारको भनाइ छ। वैदिक मन्त्रले पनि चन्द्रमा मनस्योर जात तद चक्षुर सूर्य अजायत भनेर सृष्टिका महत्त्वपूर्ण तत्त्वहरूमा चन्द्रमा मनसँग र सूर्य आँखासँग सम्बन्धित भएको देखाउँछ। यी दुई तत्त्वले सजिएको नेपाली राष्ट्रिय झन्डाले गतिशील मन र चेतनशील आँखाको माध्यमबाट हामी विश्वमा बन्धुत्व फैलाउँछौँ। पक्षीको विहङ्गम दृष्टि जस्तै दुई पक्षलाई ज्ञानका आँखाले हेरेर संसारलाई चैतन्य धुरीको व्यवहार गर्दछौँ। नेपालमा युगौँदेखि ध्वज पूजाको परम्परा छ। भक्तपुर टोखामा विश्वकेतु, विश्वको झन्डा, विस्केट जात्राको परम्परा छ।
मत्स्येन्द्रनाथको जात्राको लिङ्गामा राष्ट्रिय झण्डा राख्ने चलन छ। नेपाली सेनाले झण्डा र निशानको पूजा गर्दै आएको छ। प्राचीन मठ मन्दिरमा यही झण्डा फरफराएको छ। विश्वका सबैभन्दा पुराना राष्ट्रमा पर्ने नेपालको यो राष्ट्रिय झण्डा कहिल्यै झुकेको छैन, हारेको छैन। यो सदा अजेय छ। हाम्रो विजयको प्रेरणा स्रोत पनि यही हो। इतिहासको बिहानीदेखि नेपाल र नेपालीसँग गाँसिएर आएको नेपाली झण्डा फेर्ने उच्चारण पनि नभएको होइन, तर नेपाली रगतको नाता गाँसिएको र पिता पुर्खा शास्त्रले मन्त्र फुकेको यो अग्नि ज्वाला समान ऊर्जाशील ध्वजाका अगाडि विपक्षी भएर अडिन सक्ने सामर्थ्य नभएपछि बोल्नेहरू नै बदलिए। आज प्रत्येक नेपालीले निर्विवाद रूपमा यो राष्ट्रिय झण्डा बोकेर राष्ट्र र राष्ट्रियताका लागि जागिरहेको छ। आन्तरिक विवाद बिर्सेर देशका लागि एकजुट हुँदा उठाउने चिन्ह यही बनेको छ। आज घर घरमा यही राष्ट्रिय झण्डाले राष्ट्रियताको उचाइ देखाइरहेको छ। विश्व इतिहासकै सर्वाधिक पुरानो र शक्तिशाली झण्डाले रक्षित यो भूमि चन्द्र सूर्य रहँदासम्म सुरक्षित हुनेछ। यसले संरक्षित गरेको भूमि कसैले खोस्न खोजेर पनि खोसिने छैन। जनता पनि यही अमर अजर ध्वज लिएर सूर्यको ओजपूर्वक कसैको टसमस नसही अघि बढिरहनेछ र हर बाधा पन्छाइरहनेछ। दर्शकवृन्द, देशको सार्वभौम सत्ता, देशको राष्ट्रियता र देशको अखण्डता रक्षाको लागि नेपाल एकजुट भइराखेको बेलामा संसदभित्रै रहेका केही सदस्यहरू भने यति बेला राष्ट्रिय एकताको विरुद्धमा, नेपालको स्वाभिमानको विरुद्धमा, नेपालको जुन प्रकारको राष्ट्रियता र कतै न कतै रूपमा अखण्डताको विरुद्धमा पनि बोलिराखेको पछिल्लो अवस्था देखिएको छ। विभिन्न सञ्चार माध्यममा, स्वयं संसदमै पनि नेपालले आफ्नो राजनैतिक नक्सा निर्माण गर्नको लागि अन्य देशहरूलाई सोध्नुपर्ने लगायतका अभिव्यक्तिहरू बारम्बार आइराखेको छ। र त्यो एकपटक झुकिएर होइन कि नियोजित रूपमा, श्रृङ्खलाबद्ध रूपमा नेपालको अपमान हुने गरी, नेपाली नागरिकको अपमान हुने गरी आइराखेको छ। त्यसको विरुद्धमा पनि यति बेला सडकदेखि संसदबाटै पनि त्यसको चर्को प्रतिकार भइराखेको छ। र पछिल्लो समय जुन प्रकारले गतिविधिहरू सञ्चालन भइराखेका छन् कि एकातर्फ नेपाली संविधान संशोधन गर्नको लागि जुन निशान छाप रहेको छ, त्यसमा चाहिँ रहेको जुन नक्सा रहेको छ त्यसलाई चाहिँ परिमार्जित नक्सा, जुन नक्सामा लिम्पियाधुरा, लिपुलिक र कालापानी सहितको नक्सा त्यहाँ राख्नको लागि संविधान संशोधनको प्रक्रिया अगाडि बढिरहँदाखेरि उक्त संशोधन प्रस्तावलाई नै विफल बनाउनुपर्ने, खारेज गर्नुपर्ने सहित संशोधन प्रस्ताव दर्ता गर्ने, यद्यपि सङ्घीय समाजवादी पार्टीले उक्त कुराको विरोध गर्दै आवश्यक कारवाही गर्ने यदि फिर्ता नलिए भनेर भनिसकेको अवस्था छ, तर पनि संसदभित्रै रहेको एकजना सांसदले देशको अखण्डता विरुद्धमा, देशको एकताको विरुद्धमा, देशको सार्वभौम सत्ताको विरुद्धमा यसरी अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा पछिल्लो समय बहस चुलिएको छ। र यसै सन्दर्भमा राष्ट्रिय युवा सङ्घ नेपालले पनि सङ्घीय संसद, त्यस्तै गरी स्वयं जुन पार्टीबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले आफ्नो सांसदलाई फिर्ता बोलाउनको लागि भनेर एक हप्ताको अल्टिमेटम दिएको भन्ने पनि खबरहरू आइराखेका छन्। यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग राष्ट्रिय युवा सङ्घ नेपालका सहसंयोजक रमेश पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा रहनु भएको छ। रमेश, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँबाट मैले जान्न चाहन्छु, यहाँहरूले यो अल्टिमेटम दिनुभएको रहेछ, यहाँहरूले बेला बेलामा यो अल्टिमेटम दिइराख्नुहुन्छ, अहिलेको अल्टिमेटम चाहिँ किन, के कारण, यो बताइदिनुहोस् न। यो देशका विरुद्धमा, हाम्रो राष्ट्रियता, स्वाधीनता र स्वाभिमानका विरुद्धमा सरिता गिरीले संसदमा होस् या बाहिर मिडियाहरूमा जे अभिव्यक्ति दिनुभयो, त्यो कुराले हामी आम नेपालीहरू स्तब्ध छौँ र दुखित पनि छौँ। हाम्रो सदनमा, हाम्रो कर खाएर, हाम्रो कानुन बनाउने ठाउँमा हामीले त्यस्ता मान्छेहरू रहेछन् भन्ने हिसाबले हामी दुखित छौँ। र ती मान्छे जसले चाहिँ हाम्रो विरुद्धमा लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको होइन भन्ने तहबाट भन्नेदेखि लिएर हाम्रो हाम्रो चाहिँ भाषा, संस्कार र संस्कृति माथिको आक्रमण र हाम्रो भूगोल र सिमाना माथिको आक्रमण हुने गरी उहाँले जे कुरा अभिव्यक्त गर्नुभयो त्यो कुरा बेठिक छ। र यस्तो बेठिक कुरा गर्नलाई चाहिँ कानुन त कारवाही गर्नुपर्छ र सम्बन्धित पार्टीले उहाँलाई चाहिँ निष्कासन गरोस्,
निलम्बन गरोस् र त्यसको प्रक्रियामा चाहिँ के भने संसदको सचिवालयले पनि पहल कदमी लियोस् भन्नका लागि सात दिनको अल्टिमेटम दिएर आज हामीले विज्ञप्ति निकालेको। यदि त्यो भएन भने चाहिँ यहाँहरूले गर्नुहुन्छ कि र यहाँहरूले त्यो गर्ने यहाँहरूको त्यो अधिकारको हुन्छ नि, संवैधानिक अधिकारको प्रसङ्ग पनि बेला बेलामा आउने गरिरहेको छ, त्यो अधिकार चाहिँ यहाँहरूले कहाँबाट प्राप्त गर्नु? यस्तो छ, हामी स्वाभाविक रूपमा जनताका आवाजहरू हौ, आवाजविहीनहरूका आवाजहरू हौ, राष्ट्रवादी आम नेपाली जनताहरूको आवाज हौ। त्यस मानेमा जनताहरू हाम्रो स्वाधीनता र स्वाभिमान अक्षुण राख्न चाहन्छन् र उच्च राख्न चाहन्छन्। यो कहिले नजुटेको शिर हो, हामी कहिले पनि कसैको पराधीन भएका छैनौँ र हुने पनि छैनौँ। यस मानेमा जसरी हाम्रो भूमिमाथि नि हाम्रो विधायिकाबाट हाम्रो संसदबाट सांसदले जे कुरा त्यहाँ बोल्नुभयो त्यो कुरा बेठिक छ भन्नका लागि हामीले चाहिँ एउटा खबरदारी गरेका हौँ। र यो आम नागरिकलाई मैले कर तिरेको माननीयले यसको कुरा बोल्दैछ, मैले कर तिरेको सांसदले यो कुरा बोल्दैछ भनेपछि त मेरो कर जसले मेरो कर खाइरहेको छ उसले बेठिक कुरा, मेरो आवाज बोल्न गएको मान्छेले बेठिक कुरा बोल्न पाइँदैन। ठिक छ, राजनीतिक एजेन्डाका हिसाबले आफ्नो एजेन्डाहरू होलान्, त सामाजिक रूपान्तरणका अभियानमा आफ्नो एजेन्डाहरू होलान्, सरकार कसैको सत्ता हामी सत्ता पक्षमा होला कोही प्रतिपक्षमा पनि होला, तर कुरा के हो भने जब सिमानाको कुरा हुन्छ, जब देशको कुरा हुन्छ, तब सबै एक ठाउँमा उभिएका बेला, सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका बेला सरिता गिरीले जे कुरा गर्नुभयो त्यो कुरा राष्ट्रद्रोही कुरा हो, भूमिद्रोही कुरा हो, र यो चाहिँ नि मातृद्रोही कुरा हो। यस मानेमा अन्त भए त पहिले भए त सुलीमा चढाउने कुरा हुन्थ्यो, तर अहिले त हामीलाई त्यो खालको कानुनले हामीलाई अनुमति दिँदैन। यस मानेमा कानुनलाई चाहिँ नि हामी कानुन को प्रयोग गर्दै सम्बन्धित पार्टीले उहाँलाई निष्कासन गरोस्, निलम्बन गरोस् र निष्कासन गरोस् र यसलाई चाहिँ संसदीय संसद सचिवालयले पनि फेसिलेसन र पहल कदमी लियोस् र त्यो दिशामा चाहिँ अब हामी लाग्नुपर्छ। र कसैले पनि देशका विरुद्धमा बोल्छ भने कसैलाई पनि छुट छैन। अहिले यो आइसकेपछि पछिल्लो समय जसरी यहाँहरूले आवाज उठाइराख्नु भएको छ, त्यस्तै गरी अन्य सङ्घ सङ्गठनहरूले पनि लगातार यो देशको विरुद्धमा सांसदले संसदमै र अन्य संचार माध्यममै बोल्न नहुने भन्ने कुरा आइराखेको सन्दर्भमा यससँगै जोडिएर अङ्गीकृत नागरिकहरूलाई चाहिँ राजनैतिक अधिकार दिने कि नदिने भन्ने प्रसङ्ग पनि आइराखेको छ, यो सन्दर्भमा चाहिँ यहाँहरूको विचार के छ? यस्तो छ, अङ्गीकृत नागरिकले केही निश्चित पदहरूमा जे हाम्रो संविधानमा उल्लेख छ त्यो अनुसार चाहिँ राष्ट्रपति हुने कुरा, प्रधानमन्त्री हुने कुरा, सेनापति हुने कुरा या मूल कार्यकारी ठाउँमा रहने कुरा पाउनु हुँदैन। जे कुरा हामीले भनेका थियौँ त्यो कुरा पाउनु हुँदैन। त्यो विगतमा पनि हाम्रो कुरा त्यही थियो, अहिले पनि कुरा त्यही छ। अन्त्यमा यहाँसँग मैले जान्न चाहेँ, अहिले जुन प्रकारको अभिव्यक्ति सांसदबाट लगातार अभिव्यक्त भइराखेको छ सरिता गिरीबाट, त्यसले चाहिँ हाम्रो संविधानको कुन चाहिँ व्यवस्थालाई चाहिँ अहिले खण्डित गरिराखेको, अपमान गरिराखेको छ, यो विषयमा पनि आम नागरिकलाई दर्शकहरूलाई अलिक बुझ्ने गरी बताइदिनुहोस् न। संविधानका विभिन्न धाराहरूमाथि उहाँले चाहिँ हमला गर्नुभएको छ। उहाँले त हाम्रो संविधानमाथि पक्कै होइन, हाम्रो राष्ट्रियतामाथि, हाम्रो भूमिमाथि र हाम्रो चाहिँ अखण्ड हाम्रो देश जुन छ त्यो माथि नै हमला गरिराख्नु भएको छ। सामाजिक सद्भावलाई खलबल्याउने कुरा गरिराख्नु भएको छ र उहाँले जे कुरा अभिव्यक्त गरिराख्नु भएको छ त्यो मधेसको कुरा होइन, जे कुरा अभिव्यक्त गरिराख्नु भएको छ त्यो आम नेपाली जनताको कुरा होइन। उहाँले त कसैको यताको दाना खाँदै अर्कैको गाना गाइराख्नु भएको छ, सम्भवत उताको दानाको पनि अभिव्यक्ति होला। उहाँले चाहिँ नि जे गर्नुभएको छ त्यो बेठी गर्नुभएको छ। यस्तो कुरा नगर्नका लागि म चाहिँ उहाँ र उहाँ जस्तै अभिव्यक्ति गर्न सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु। होइन भने नेपालीहरू कहिले यो नझुकेको शिर, नेपालीहरू तिनी वीर पुर्खाका सन्तान हुन् जसले चाहिँ यो देश रक्षा गरे विगतमा ती पुर्खाहरू, तिनैका सन्तान र सन्तति हौ हामी, त्यो हामी जान्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा सङ्घ नेपालका सहसंयोजक रमेश पौडेल, र उहाँसँग हामीले पछिल्लो समय जसरी चाहिँ संसदमै सांसदहरूबाट देशको अखण्डता विरुद्धमा अभिव्यक्ति आइराखेको र सञ्चार माध्यममा पनि जुन नयाँ नक्सा नेपालले सार्वजनिक गरेको छ त्यसको विरुद्धमा चाहिँ अभिव्यक्ति आइराखेको भन्ने सन्दर्भमा चाहिँ अहिले विरोध भइराखेको छ, यसै विषयमा केन्द्रित रहेर उहाँसँग हामीले संवाद गऱ्यौँ। र यसैसँग जोडिएर आउने सिमानाकै सन्दर्भ अबको प्रसङ्ग रहेको छ, र पछिल्लो समय भारतले नेपालका विभिन्न स्थानमा सीमा अतिक्रमण गरिराखेको छ। नेपालका 73 इलाका 71 स्थानमा भारतले सीमा अतिक्रमण गरिराखेको र नेपालको झन्डै 60,000 बराबरको हेक्टर भूमि आजको दिनमा पनि भारतीय अतिक्रमणमा रहेको भनेर विभिन्न तथ्य तथ्याङ्कहरू बारम्बार सार्वजनिक भइराखेका छन्। र त्यसैमध्येको एक जिल्ला हो कञ्चनपुर। अब कञ्चनपुरतर्फ लागौँ। ह
भारतले नेपालका 23 जिल्ला स्थित 71 स्थानमा भूमि अतिक्रमण गरेको छ। त्यसमध्येकै एक जिल्ला हो कञ्चनपुर। भारतले कञ्चनपुरको ब्रह्मदेवसँग सीमा जोडिएको रनकपुर ब्यारेज नजिकै एकलौटी ढङ्गले सडक निर्माण गरिरहेको छ। कञ्चनपुर जिल्लामा मात्रै 129.5 किलोमिटर खुल्ला सीमा रहेको छ। कञ्चनपुर जिल्लाका 9 स्थानीय तहमध्ये भीमदत्त, महाकाली, पुनर्वास, बेलौरी र बेलडाँडी गरी 5 स्थानीय तहमा सीमा विवाद रहेको छ। सीमा विवाद त अब पटक पटक भइराखेको अवस्था थियो र अहिले आएर यो अब भोगचलन गरेको जमिनलाई अब भोगचलन गर्न नदिँदा भारतीय सीमामा रहेका एसएसबी बल र नेपालको सशस्त्र सीमा बलका इन्चार्जहरूले अहिले दुवै पक्ष बसेर यहाँ छलफल गरेर अहिले 10 गजा छुट्याएर अरू जमिन खनजोत गर्न दिएकोमा अब यहाँका गाउँलेहरूलाई अहिले अलि सहज भएको छ। सीमामा अब पीडा खप्ने क्रम त अब पटक पटक भइ नै रहेको हुन्छ होइन, तर पनि अब एकदमै हामी एकदमै पिछडेको ठाउँ र एकदमै सीमामै सटेको गाउँ भएको हुनाले अब बाध्यवश अब पीडा दिए पनि खप्ने अवस्थामा रहेर बसिरहेका छौँ। वडाबाट हामीले महाकाली नगरपालिकालाई मेयर साहबलाई नै पत्रचार गरेर पठाएका थियौँ। उहाँले नै भन्नुभयो हामी यहाँबाट माथिबाट सीमा टोली खटाउँछौँ या सशस्त्र सीमा बलको इन्चार्ज एसपी साहब आउनुभएको थियो यहाँ। उहाँहरूकै अनुसार अब दुवै पक्षका उहाँबाट सुपरिन्टेन्ट एसएसबीको सुपरिन्टेन्ट कमान्डर हाम्रो एसपी साहबले ल यसरी यसलाई सीमा विवादलाई यसरी सुल्झाउनुपर्छ भनेर हामीले यहाँको यहीँ हाम्रो वडाका बुद्धिजीवीहरूलाई राखेर यसरी नै सीमा गरेका छौँ। भीमदत्त नगरपालिकाको ब्रह्मदेव, गड्डा चौकी, महाकाली नगरपालिकाको सुन्दर नगर, कञ्चनभोज र 18 पिलर, त्यस्तै पुनर्वास नगरपालिकाको बीच फाटादेखि प्याराताल्सम्म, कारगिल डाँडा र बैजा फाँट अनि बेलडाँडी गाउँपालिकाको बैबाहा र झिलमिलामा सीमा विवाद रहेको छ। वर्षौँदेखि नेपाली नागरिकले भोगचलन गर्दै आएको कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी र बेलडाँडीका किसानहरूको नम्बरी जग्गा समेत भारतमा पर्ने गरी सीमा स्तम्भ निर्माण हुन थालेपछि स्थानीयले विरोध गरेका थिए। उता कञ्चनपुरको ब्रह्मदेव लगायतका विभिन्न क्षेत्रमा भारतीय पक्षले एकलौटी रूपमा हस्तक्षेप गर्दा नेपाली पक्षले असुरक्षित महसुस गरिरहेका छन्। नेपाली भूमि भारतमा पर्ने गरी नक्साङ्कन गरिएपछि स्थानीयहरू नेपालप्रति नै असन्तुष्ट भएका हुन्। भीमदत्त नगरपालिकामा जुन वडा नम्बर 9 को क्षेत्रमा विवाद रहेको सन्दर्भ छ, यद्यपि 36 एकडको सन्दर्भको विषयवस्तु या शारदा ब्यारेज या महाकाली एकीकृत महाकाली सन्धिका विषयका थुप्रै विषयहरू छन्, तर अहिले तत्कालै महाकाली र भीमदत्त नगरपालिका जुन ढङ्गले हामी यसको सीमाको कुराकानी गरिरहेका छौँ, महाकालीको सन्दर्भ जो विषय छ त्यसमा वडा नम्बर 9 कालोपत्रे को काम अगाडि बढाउँदाखेरि रोकिएको सन्दर्भ छ भीमदत्त नगरपालिकाले, र मैले पटक पटक सङ्घ सरकारको प्रतिनिधि र प्रदेश सरकारका जिम्मेवार साथीहरूसँग छलफल गर्दै गर्दा यद्यपि यो सीमा निर्धारण गर्ने कुरा भारत नेपाल जोइन्ट सर्वे टिम आएर यसको निर्धारण र टुङ्गो लगाइसकेपछि अगाडि बढ्ने भन्ने कुराहरूको सन्दर्भमा प्रमुख जिल्ला अधिकारी तत्कालीन त्यति बेला र अहिले पनि मेरो त्यो विषयमा छलफल भएको छ, र अब तुरन्तै यो हल गरिसकेपछि यो विकासको कामलाई अगाडि बढाउँछ भन्नुभएको छ। त्यसरी 9 यहाँहरूलाई थाहा छ नि त कतिपय हाम्रो मुक्त हलियाहरूका बस्तीहरू बनाउनका निम्ति विपन्न परिवारका घरहरू बनाउनका निम्ति पनि अवरोध गरिरहेको सन्दर्भ छ, त्यसलाई छिटोभन्दा छिटो दुइटै जोइन्ट सर्वे टिमले यसको हल गर्नुपर्छ, र यदि हल नगर्ने हो यसरी लामो समयसम्म विवाद राखिराख्ने हो भने अब भीमदत्त नगरपालिकाले आफ्नो विकासको निर्माण कार्य धेरै दिन रोक्न सक्दैन, त्यो अगाडि बढाउने सोचमा छौँ, तैपनि छलफल गरौँ यसको निकास निकाल्छौँ भनेर उहाँहरूले पटक पटक आग्रह गरेको सन्दर्भमा भीमदत्त नगरपालिका कति बेला त्यो सीमा दुइटै देशको जुन टोली आउँछ सर्वे टोली आउँछ त्यसको पर्खाइमा चाहिँ छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका अन्तर्गत वडा नम्बर 9 ब्रह्मदेव बजार नजिकै नेपाली भूमिमा भारतीय पक्षले आफ्नै भूमि भएको दावी गर्दै टनकपुर ब्यारेजदेखि ब्रह्मदेव बजारसम्म एकलौटी ढङ्गबाट सडक निर्माण गर्न थालेको छ। नेपाली किसानहरूले आफ्नो लाल पूर्जा भए पनि जमिन समेत जोत्न पाएका छैनन्। भारतले आफ्नो भनेर सो क्षेत्रबाट लखटेपछि निरीह बन्धुको विकल्प रहेन उनीहरूको। हातमा लाल पूर्जा भए पनि जमिन भने भारतीयको कब्जामा रहेको छ। म यो सुन्दरनगरको 17 नम्बर पिलरको म पनि एउटा पीडित हो सर। यो पीडित म पक्षमा म पनि एकजना मानवता गुरुङ म हो सर। यहाँ लक्ष्मणपुनको सर यो 2024 सालदेखि खाएको हाम्रो भूभाग जमिन हो सर। यो जमिनमा सर एसएसबीले अहिले हामीलाई नजोत नखन भनेर जबरजस्ती दबाब हालिराख्ने, हामीलाई आफ्नो 10 गजा नछुटाउने, 10 गजाभित्र हाम्रो आफ्नो यो नाली आफूले भित्र दबाएर हामीलाई 10 गजा छुट्टा भन्ने, हामीलाई दिनु आएर तनाव तङ गर्ने सर। हामी उनीहरूसँग कति दिन उनीहरू हतियारको घरमा हाम्रो एफटिओ शस्त्र प्रहरी उहाँ अलिक टाढा भएको हुँदा सर हामीले फोन गर्दा उहाँहरूले आउनु अलिक टाढा हुने भयो सर। उनीहरू हामीसँग यताउति गर्ने भयो, फेरि गइजाने भयो सर। उनीहरू हामीलाई 3 दिनसम्म यिनीहरूले तनाव गरे सर, हामीले जोत्न दिएनन्, खन्न दिएनन् सर। फेरि हामीले यहाँबाट एउटा निवेदन गऱ्यौँ सर नगरपालिका महानगर नगरपालिका उहाँ सिडिओ कार्यालय गरिदिनु भयो। सिडिओ कार्यालयबाट फेरि उहाँबाट बल्ल एसपी साहब आउनुभयो, एसपी साहबले हामीलाई कुराकानी मिलाइदिनु भयो, बल्ल जोतखन गर्न पाएको छ सर। हामी तनाव त यो सर मैले यो 8-10 वर्ष अगाडि पनि यो बिलेट गर्दाखेरि मलाई पनि त्यस्तै भने सर यिनीहरूले, मेरो पनि यो 17 नम्बर पिलरको ठिक छ नि सर, यो मेरो जमिन हो सर, म मानबहादुर गुरुङ हो, म पनि पीडित पक्ष हो सर। यो ठिकै मलाई पनि त 8 वर्ष अगाडि मलाई पनि यस्तै भने सर यिनीहरूले, त यिनीहरू त फिता ल्याएर म परफसम्म ननाप भनेर मलाई करिब 15 मिटर ननाप भनेर उनीहरू आफ्नो मनमानी गर्ने, आफ्नो 15 मिटरकै 20 मिटर यहाँ नजिकै आएको छ सर पिलरमा हेर्नु, तपाईँहरूले हेर्नुभएको छ सर पिलरनिर पुग्यो सर यिनीहरू सर। अहिले त यस्तो गर्छ कि सर आफ्नो दादागिरी हतियार लिएर आइहाल्छ, अलिकति एकजना देख्ने भने त 2-3 जना गाडी भरेर आउँछ सर, अनि एउटा फर्काउने सर उल्टो। यो अस्ति मलाई यही पनि भन्ने, यो यही हो सर बढी बोल्ने, यही हो त यही हो भन्ने भनिरहेको थियो। सीमामा सर हामी नभए त सीमामा हाम सर यो सीमा सुन्दरनगरको सीमा 17 नम्बर पिलर त इन्डियाले खोला सर जोगडासम्म पुऱ्याउँथ्यो होला सर। फेरि पनि हामी अलिकति डराउँदैनौँ सर, जे होस् मर्नु पऱ्यो भने आफ्नो देशमै मरौँला, यो आफ्नो भूभाग किन छोड्ने भनेर हामी तत्पर लागिरहेका हुन्छ सर। कञ्चनपुर सीमा क्षेत्रका बासिन्दाहरूले लामो समयदेखि यति नियति भोग्दै आएका छन्। उनीहरूको जमिन भारतको कब्जामा छ भने मालपोत कार्यालय कञ्चनपुरले दिएको लाल पूर्जा उनीहरूको बाकसमा छ। आफ्नै खेत भारतीय पक्षले जोत्न दिँदैन। दोधारा चाँदनीका कञ्चन भोज, कुतिया कवर, सुन्दरनगर र 18 नम्बरमा समेत एसएसबीले पटक पटक सताउने गरेको छ। एसएसबीले धम्कायो फर्कायो, यो त अब पहिलेदेखि धेरै पुरानो है। अब बोर्डरमा बसिसकेपछि बोर्डरको सुरक्षा चाहिँ अब खास गरी त यहाँका स्थानीयले गरिरहेका छन् भन्नुपर्छ। हाम्रो सशस्त्र प्रहरी पोस्ट त अहिले पछि धेरै पछि आएको यहाँ होइन। अब सीमामा अब एसएसबीवालाहरू अब दिन प्रतिदिन नआए पनि कहिलेकाहीँ उनीहरू गाउँसँग पस्ने त पहिला धेरै पुरानो रीति थियो। अहिले हालमा आएर चाहिँ त्यति उनीहरूले त्यति सक्रिय छैनन्। त्यति फेरि पनि बोर्डरमा अब बोर्डरको 10 गजा क्षेत्रमा उनीहरूले जोतखनलाई अलि रोक लगाएको स्थिति हो। अब त्यो स्थितिमा अब स्थानीयले पहिले आफूले कमाइ खाएको होइन, अब उभो गरिरहेको जमिनलाई अब हामीले पनि गर्नु पाउनुपर्छ। किन हामीले नगर्ने नगर्न दिनुको कारण बताइदिनुहोस् भन्दाखेरि उनीहरूले नै यो सीमा विवाद हो, चाहिँ बिचमा चर्काचर्की धेरै भए हो। अब त्यस त्यो चर्काचर्की हुँदाखेरि हाम्रो फेरि सशस्त्रलाई पनि हामीले इन्फर्म गर्दाखेरि उहाँहरू आउनुभयो। इन्डियाको हाइकमान्ड र नेपालतिरको सशस्त्र टोलीको इन्स्पेक्टर साहबको टोलीले 2-3 वार्ताहरू पनि गर्नुभयो। त्यहाँपछि त्यो अलि सम्भव नहुने देखेर हाम्रो इन्सपेक्टर साहबले फेरि एसपी साहबलाई इन्फर्म गर्दाखेरि एसपी साहबको टोली आएर त्यो फेरि त्यहाँपछि 2-4 दिन अब 1 हप्तै भयो भनौँ, अब त्यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा पुगेको छ उहाँहरूले। चल्दा यति चाहिँ 10 गजालाई छोडेर अहिले गर्नुहोस् अब होइन, बाँकी चाहिँ अब दुई देशको सीमाविद आएर अब उनीहरूले छुट्याएको मापदण्ड अनुसार त्यहाँपछि निर्धारण हुन्छ सीमा भनेर त्यो भन्नुभएको छ। नेपाल भारत सीमा विवादको कारण लामो समयदेखि नेपाली नागरिकले दुःख पाइरहेका छन्। तर गोविन्द गौतम जस्तै कतिको ज्यान नै गएको छ, त्यसकारण सरकारले समस्या सम्बोधनका लागि सार्थक पहल गर्न आवश्यक छ। दर्शकवृन्द, कञ्चनपुर स्थित संवाददाता धर्मराज कठायतले पठाउनु भएको यो रिपोर्टमा भारतले कसरी नेपाली भूमि अतिक्रमणको प्रयास र त्यसको साथसाथमा स्थानीयलाई दुःख दिने काम गरिराखेको छ भन्ने कुरालाई विश्लेषण गरिएको छ। र कञ्चनपुरमा मात्र होइन, भारतले आजको दिनमा पनि
विभिन्न 71 स्थानमा नेपाली भूमि अतिक्रमण गरेको छ र यो सन्दर्भमा अझै विस्तृतमा कुराकानी गर्नको लागि यति बेला हामीसँग राष्ट्रवादी अभियन्ता हुनुहुन्छ जो सीमाविद पनि हुनुहुन्छ र सीमाको सन्दर्भ त्यस्तै गरी नागरिकताको सन्दर्भमा पनि उहाँसँग हामी आजको यस कार्यक्रममा संवाद गर्नेछौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हेमन्त सडाई जोडिनु भएको छ। हेमन्तजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। यहाँबाट मैले जान्न चाहे, हामीले भर्खर मात्र पनि कञ्चनपुरको स्थितिको विषयमा एउटा विश्लेषणात्मक रिपोर्ट जो चाहिँ कञ्चनपुर स्थित संवाददाता धर्मराज कठायतले सम्प्रेषण गर्नुभएको थियो, त्यो आम दर्शकलाई देखायौँ। अहिले नेपाल र भारत बीचको सीमाको कुराकानी गर्दाखेरि चाहिँ स्थिति के छ, कहाँनिर हामी अतिक्रमणको चपेटामा परेका छौँ, अलिक विश्लेषणात्मक तरिकाले बताइदिनुहोस् न। नेपाल भारतको टोटल सिमाना 1880 किलोमिटर मध्ये भारतसँग तपाईँको जोडिएको जिल्ला भनेको हाम्रो 27 जिल्ला छ र 27 जिल्ला मध्ये 24 जिल्लामा चाहिँ सीमा विवाद छ, त्यो भनेको 72 ठाउँमा छ। 71 ठाउँमा चाहिँ 2057 साल अगाडिसम्म 71 ठाउँमा र 74 साल चैत्र 4 गते पछाडि चाहिँ एक ठाउँमा फेरि तपाईँको पर्साको वीरगञ्ज सबै शीर्षीय नदीको वरपरको क्षेत्रमा समेत 200,000 बिघा चाहिँ जमिन चाहिँ मिचिएको देखिसकेपछि 72 ठाउँमा चाहिँ सीमा मिचिएको हामीसँग तथ्य प्रमाणहरू छ। र त्यसमध्ये अहिले हामीले विस्तृत रूपमा चाहिँ भारतले सीमा मिचिएको भनेको चाहिँ टोटल 606 वर्ग किलोमिटर मध्ये चाहिँ 372.10 वर्ग किलोमिटर त दिपुलेक लिम्पिया कालाबन क्षेत्रकै भइहाल्यो। त्यसपछि चाहिँ सुस्ता क्षेत्र जुन 40,000 हेक्टर जमिन छ सुस्ता क्षेत्रमा, त्यसमध्ये 19,000 हेक्टर जमिन त विवादित छ जुन चाम्पो त्यसको चेकपोस्ट वरपरको क्षेत्र छ, त्यसलाई अहिले भारतले राजनीतिक नक्सामा हाल्न मात्र बाँकी छ, उसले कुन समयमा त्यसलाई राजनीतिक नक्सामा राख्छ। र बाँकी भनेको 21,000 हेक्टरमा पनि 14,000 हेक्टर भूभाग चाहिँ नेपालीकै हो, नेपालीकै तपाईँको सिरानीमा लाल पूजा छ हुँदाहुँदै पनि तपाईँको भारतीयले अहिले चाहिँ अलिक खनजुत गरेको अवस्था छ र बाँकी रहेको 7,000 हेक्टर भूभागमा चाहिँ नेपाली जनता अहिले त्यहाँ बसिरहेको अवस्था छ। लैला बानुखा गोपाल गुरुङ अर्को तपाईँको त्यसका साईहरू जस्ता मानिसहरू चाहिँ बसिरहेको अवस्था, आधुनिकताहरू बसिरहेको अवस्था चाहिँ त्यहाँ छ। तर यति हुँदाहुँदै पनि सीमा विवाद आजदेखिको विवाद होइन र 1981 2007 त जोइन्ट कमिटी नै तपाईँको गठन भएको थियो कि सीमा समस्या समाधान गर्नको निमित्त नेपाल र तर्फबाट। र 1981 2007 बिचमा जति प्रतिवेदन तयार भयो त्यो प्रतिवेदन लागू भएन र हाम्रो समस्या भनेको प्रतिवेदन तयार हुने, जोइन्ट कमिटी बन्ने तर त्यसको प्रतिवेदन लागू नहुने चाहिँ हाम्रो प्रमुख समस्याको रूपमा रहेको छ। र 2007 2014 फेरि त्यो कमिटी सेलाएर बसेर 2014 फेरि पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्यायको नेतृत्वमा पूर्व नाक विभागको प्रमुख चाहिँ पुण्य ओली लगायतको टोलीको एउटा टोली बनेको थियो र त्यो टोलीले चाहिँ सीमा समस्या समाधान गर्नको निम्ति एउटा सुझाव प्रतिवेदन तयार गरेको थियो, त्यो प्रतिवेदन पनि हामीले लागू गरेनौँ। त्यस कारणले गर्दा नै जति पनि प्रतिवेदन हामीले तयार गऱ्यौँ त्यो प्रतिवेदन लागू नगर्नको कारणले गर्दाखेरि हामीले सीमा विवाद भोग्नु परेको छ। अझ त्योभन्दा त 2040 डाक्टर हर्क गुरुङले एउटा प्रतिवेदन तयार गर्नुभएको थियो लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदाको बखतमा, त्यो प्रतिवेदनमा नि स्पष्ट के लेखेको थियो भने हामीले नेपाल भारतको सिमाना नियमन व्यवस्थापन र तारबार नगर्ने हो भने, त्यतिखेर तारबारको कन्सेप्ट ल्याउनु भएको थियो उहाँले, तारबार गर्ने हो भने चाहिँ हामी थाहा नपाउँदा नपाउँदै भारतमा विलय भइसक्नेछौँ भनेर त्यो अर्को गुरुङको 2040 आज हुँदा 37 वर्ष अगाडिको प्रतिवेदनमा पनि उल्लेख छ। त्यसले गर्दा हामीले प्रतिवेदन बनाइ नै रह्यौँ र त्यसलाई चाहिँ कार्यान्वयन गरेनौँ, कार्यान्वयन नभएको कारणले गर्दाखेरि र सरकारको चाहिँ त्यो पछाडिको 46 पछाडिको 46 अगाडिका जति पनि सरकारहरू भने ती सरकारको चाहिँ तपाईँको काम कारवाहीमा चाहिँ त्यो तदारुकता नदेखेको कारणले चाहिँ सीमा समस्यालाई चाहिँ गम्भीर रूपमा नलिएको कारणले चाहिँ यो समस्या सिर्जना भइरहेको छ। र अहिले जुन पछिल्लो पटक कालापानी क्षेत्रममा चाहिँ ठिक छ, म त्यो विषयमा एकछिनपछि आउनेछु। यहाँबाट मैले यो खुल्ला सीमाकै सन्दर्भमा चाहिँ केन्द्रित रहेर प्रश्न गर्न चाहेँ। अहिले भारतीय पक्षबाट चाहिँ यो खुल्ला सीमा चाहिँ नेपालको पक्षमा छ, यदि नेपालले अहिले जसरी लिम्पियाधुरा लिपुलेक र कालापानीको विषय उठाइराखेको छ यही रूपमा उठायो भने खुल्ला सीमालाई चाहिँ बन्द गर्नुपर्ने लगायतको त्यो विशेष सम्बन्धलाई चाहिँ अन्त्य गर्नुपर्ने लगायतको धम्की चाहिँ नेपालतर्फ दिइराखेको छ, यो खुल्ला सीमाको कारणले गर्दाखेरि हामीलाई भइराखेको फाइदाहरू के हो र हामीलाई भइराखेको घाटाहरू के हो, यसको पनि विश्लेषण गरिदिनुहोस् न। अब भारत आफै के भन्छ भने नेपाल भारतको खुल्ला सिमानाको कारणले गर्दाखेरि अवैध नोटको कारोबार भयो भन्छ भारत, नकल नोटको कारोबार भयो भन्छ। दोस्रो भनेको अवैध हतियार कारोबार भयो भन्छ र आतङ्ककारी गतिविधि लगायतका चाहिँ विभिन्न हिंसात्मक गतिविधि भयो भनेर भारत आफै पटक पटक भनिरहेको अवस्था छ। तर ऊ आफै के मान्दैन भने उसले आफ्नो सिमानामा चाहिँ जुन जहाँ उसलाई चाहिँ तपाईँ असजिलो महसुस हुन्छ त्यहाँ चाहिँ तारबार गरेको छ, बङ्गलादेशमा तारबार गरेको छ,
तपाईँको पाकिस्तान क्षेत्रमा तारबार गरेको छ, बर्मामा तारबार गरेको छ, तर नेपालतिरको सिमाना जम्मा 1880 किलोमिटर छ जुन, त्यहाँ चाहिँ किन तारबार गर्न चाहँदैन भनिसकेपछि उसको यहाँ भेस्टेड इन्ट्रेस्ट छ। र मैले त पटक पटक के भनिरहेको छ भने यो तिनवटा प्लान्टेड कुरा चाहिँ यहाँ खुल्ला सीमा, जनसङ्ख्या अतिक्रमण र नागरिकता टुट्याउनुको कुरा, यो तिनवटा कुरा चाहिँ प्लान्टेड रूपमा भारतले नेपाललाई टुट्याउने अथवा नेपाललाई अन्तत्वगत भारतमा विलय गराउने जुन नेहरू डक्ट्रिनको जुन कुरा छ हो, त्यसलाई सत्ताको रूपमा चाहिँ यो उसले खुल्ला सिमाना राख्न चाहिरहेको भने चाहिँ स्पष्ट देखिन्छ। र फेरि हुर्की भारत आफै के लाउँछ भने नेपाल भारतको खुल्ला सिमाना कारणले यस्ता किसिमको गतिविधिहरू भयो, आतंकारी गतिविधि भनेर ऊ आफै भनिरहन्छ। अर्को कुरा, हामीले अहिले जुन नेपाल भारतको खुल्ला सिमाना छ र केही समय केही ठाउँमा हाम्रो 27-28 ठाउँमा तपाईँको बोर्डरहरू पनि छ, त्यहाँ हामीले नाका पनि राखेका छौँ, र त्यो नाका खुल्ला राखिसकेपछि अब हामी के गर्न सक्छौँ भने बरु 27 ठाउँमा 54 वटा नाका खोलौँ, जनतालाई अचम्म हुन्छ भने। तर हाम्रो सिमाना नियमन र व्यवस्थापन कमसेकम गरौँ न, त्यसले गर्दा यो भयो भने त हामीले 1880 किलोमिटरमा तपाईँ गएर हेर्नुहुन्छ भने एक ठाउँमा पनि नो मेन्स ल्यान्ड चाहिँ क्लियर छैन, एक किलोमिटर पनि नो मेन्स ल्यान्ड क्लियर छैन, र अधिकांश ठाउँमा 99% भन्दा बढी ठाउँमा चाहिँ 98-99% ठाउँमा चाहिँ भारतले 71 फिट मिचेको छ, र कहीँ कहीँ चाहिँ नेपालीको तर्फबाट पनि। तर आजको दिनमा पनि भारतीय पक्ष र नेपाली पक्षले उठाउने गरेका कुरा चाहिँ 98% काम चाहिँ सकिया छ, सीमा व्यवस्थित नै छ, 2% चाहिँ त्यो विवाद भइराख्या हो भन्ने कुरा आइराख्या छ, त्यसमा पनि उताबाट चाहिँ एसएसपी बसिराखेको छ, यताबाट नेपालको सशस्त्र प्रहरी पनि त्यहाँ सीमा सुरक्षाको लागि भनेर खटाइएको छ, त्यो हाम्रो सुरक्षा कर्मीहरूको उपस्थिति हुँदै गर्दाखेरि पनि यो प्रकारको अतिक्रमण हुनुलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? अब हेर्नुहोस्, जुन 98% सीमा सुरक्षा समाधानको कुरा गर्नुभयो तपाईँले, मैले होइन अहिले आइराखेको तथ्याङ्ककै विषयमा र विभिन्न विज्ञहरूले भनेकै कुरालाई चाहिँ उद्धृत गरेँ मैले, त्यो प्रतिवेदनमा उल्लेख छ, त्यो प्रतिवेदनमा हामी हेर्ने हो भने पनि कुन किसिमको गणितीय अब त्यो प्रतिवेदन हो, जम्मा भारतले मिचेको भूभाग भनेको हाम्रो 606 वर्ग किलोमिटर हो, त्यसमध्ये पनि 372 वर्ग किलोमिटरको समस्या जस्ताको तस्तै छ, सुस्ताको समस्या जस्ताको तस्तै छ, केलाई आधार मानेर चाहिँ 98% चाहिँ समस्या समाधान भइसकेको भन्नुभएको त्यो कुरा बुझ्न सकेको अवस्था छैन। कुन अङ्कगणितले चाहिँ त्यो कुन गणितले त्यो भन्छ, त्यस कारणले गर्दा त्यो समस्या समाधान गर्नको निमित्त हामीले जुन वारिपट्टि नेपालतिर सशस्त्र प्रहरी राखेका छौँ र पारिपट्टि कम्ती कमसेकम 1 लाखको सङ्ख्यामा एसएसपी फोर्सहरू उनीहरूले तैनात गरेर राखेको छ, तर वारिपट्टिको सशस्त्र प्रहरीसँग न नक्सा छ, न त्यसलाई सिमाना नियमन र व्यवस्थापन गर्न सक्ने किसिमको कुनै पनि औजारहरू छ, अथवा जुन प्राविधिक कुराहरू छ कुनै पनि किसिमका चाहिँ प्राविधिक चाहिँ त्यहाँ रहेको देखिँदैन। तर भारतपट्टि चाहिँ उनीहरू बकायदासँग आफ्नो नक्सा लिएर बसेका छन्, प्राविधिक टिम लिएर बसेका छन्, र पटक पटक उनीहरूले चाहिँ जे भन्यो त्यहीलाई मान्न चाहिँ हाम्रा त्यहाँका सुरक्षाकर्मीहरू चाहिँ बाध्य भएको अवस्था छ, र उनीहरूले जहाँ हाम्रो सिमाना हो त्यहीँ हो भनेर चाहिँ जङ्गल पिलर जहाँ गाडिन्छन् त्यसरी नै तपाईँको आधार मानेर चाहिँ बस्नु बाध्य छन्, किन भन्दा हाम्रो यो कमजोरी छ, हाम्रो प्राविधिक पनि त्यहाँ छैन, र त्यहाँ वरपरका स्थानीय रैथाने मधेसी जनताले जति चाहिँ आफ्नो बलबुताले सिमानाको रक्षा गरे त्यहीलाई भर पर्नुपर्ने अवस्था छ, र हाम्रो सरकारी तहबाट कुनै पनि किसिमका त्यस्ता काम कारवाहीहरू भएको चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि अब यो समस्या त यो दिपुले प्याज धुराकै समस्या पनि त 8 मेमा तपाईँको जुन उद्घाटन भयो 7 मेको रातभरि तपाईँ बाटो बनेर 8 मेमा उद्घाटन भएको हो र होइन, यसको त एउटा तपाईँको श्रृङ्खला छ, 1999 बाटो बनेर तपाईँको 2020 उनीहरूले तपाईँको बाटो चाहिँ उद्घाटन गरेको अवस्था छ, र त्यो बिच 6 वटा प्रोजेक्ट त्यहाँ निर्माण भएको छ, 6 वटा प्रोजेक्टमा पनि तपाईँको पहिलो प्रोजेक्ट भनेको उहाँले गर्राघाटदेखि माल्पासम्म 10 किलोमिटर बाटो बनाउनु भएको छ, माल्पादेखि बुन्दीसम्म 9 किलोमिटर बाटो, त्यसपछि बुन्दीबाट गुन्जीसम्म 18 किलोमिटर, गुन्जीबाट कालापानी 8 किलोमिटर, कालापानीबाट नाबीढाङ 8 किलोमिटर, र नाबीढाङबाट ताक्लाकोट 25 किलोमिटर गरेर चाहिँ जम्मा 78 किलोमिटर बाटो उहाँहरूले चाहिँ 21 वर्षको पिरियडमा बनाउँदा पनि नेपाल सरकार किन त्यति बेलासम्म मौन रह्यो त, त्यतिखेर त त्यति यो 21 वर्षको समयमा त राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल पनि थियो, राजाहरू पनि चुप लागेको देख्यो त्यतिखेर होइन, र त्यतिखेर त्यहाँका निर्माण सामग्रीहरू तपाईँको ओसार्नको निमित्त MI-20C खेलेको। तर अहिले अब सरकारले चाहिँ त्यो विषयलाई चाहिँ गम्भीरताको रूपमा लिएर उसले चाहिँ आफ्नो नक्सामा पनि नेपालको नक्सा चाहिँ परिमार्जित गरेको छ, र ती भूमिहरू जो चाहिँ भारतीय सैनिकको उपस्थिति रहेको कालापानीको विषय होस् अथवा लिम्पियाधुरा लिपुलेख पनि नेपालमा समावेश गरेको छ भनिसकेपछि अब यो हाम्रो संसदले पनि त्यो कुरालाई स्वीकार गरिसकेको अङ्गीकार गरिसकेको अवस्थामा चाहिँ त्यो भूमि साँच्चैकै नेपालकै भूचलनमा आउने सम्भावना चाहिँ यहाँले त्यो सुनिश्चित गर्नको लागि अब हामीले गर्नुपर्ने के रहेको छ?
अब हामीले गर्नुपर्ने भनेको पहिलो त हामीले जुन किसिमको जोइन्ट कमिटी पहिल्यैदेखि नै बनाइरह्यौँ त्यसको प्रक्रिया हामीले कार्यान्वयन गरेनौँ, त्यहाँ कमजोरी भयो। अब हामीले गर्नुपर्ने भनेको सचिव स्तरको वार्ताको लागि हामीले भारतलाई पटक पटक चाहिँ तपाईँको आह्वान पनि गऱ्यौँ। भारतले चाहिँ अहिले कोरोनाको समय भएको कारणले गर्दाखेरि कोरोना पछि भनेर टारिरहेको अवस्था छ। तर भारत आफैले के गरिरहेको छ भने पाकि तपाईँको चिनसँग चाहिँ जुन उसको सीमा समस्या थियो त्यो समस्या समाधानको निमित्त चाहिँ त्यहाँ चाहिँ उनीहरूले वार्ता गरेर त्यसलाई समाधान गर्ने भनेर अगाडि बढिसकेको अवस्था छ। तर नेपालको समस्यालाई चाहिँ उनीहरूले किन गम्भीर रूपमा लिएन भन्ने कुरा एउटा प्रश्न चिन्ह हुन्छ। दोस्रो भनेको परराष्ट्र मन्त्रीदेखि चाहिँ हामीले अब त्योभन्दा माथिल्लो लेभलको भनेको डिप्लोमेसीमा समिट लेभलको भन्छ, प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसम्म अथवा ओली टु मोदी, ओली टु मोदी तपाईँको वार्ता गरेर चाहिँ यसको समस्या समाधान गर्नुपर्ने हुन्छ। र त्यति गर्दा पनि भएन भने त्यो त सबभन्दा माथि लेभलकै भयो, त्यति गर्दा पनि भएन भने हामीले चाहिँ अब अन्तर्राष्ट्रियकरण र अन्तर्राष्ट्रिय अदालतको कुरा पनि गर्नुपर्ने हुन्छ। र नक्सा जारी गरिसकेपछि अनौपचारिक रूपमा अन्तर्राष्ट्रियकरण त भइसक्यो नै होइन, तर औपचारिक रूपमा अन्तर्राष्ट्रियकरण गर्नको निमित्त त फेरि सरकारले मैले अलिक विषय अन्तर गर्न चाहेँ। यहाँले अगाडि उल्लेख पनि गर्नुभएको थियो नेहरू डक्ट्रिन अनुसार चाहिँ भारत नेपालमा जनसङ्ख्याको तरिकाले चाहिँ अतिक्रमण गर्नको लागि लागिराख्या, त्यस्तै गरी नागरिकताको विषय पनि यहाँले उठाउनु भएको थियो, सीमाको विषयमा त यहाँले बताइसक्नु भएको छ। यो जनसङ्ख्या अतिक्रमणको कुरा त्यस्तै गरी नागरिकताको विषयबाट चाहिँ नेपाल आजको दिनमा कहाँनिर छ? अब जनसङ्ख्या अतिक्रमणको कुरा गर्ने हुन्छ भने त अहिले जुन रक्षा मन्त्री हुनुहुन्छ भारतको राजनाथ सिंह, उहाँले गृहमन्त्री हुँदैकै बखतमा तपाईँ लखनऊमा गएर भाषण गर्दै के भन्नुभएको थियो भने भारतका करिब 1 करोड भारतीयहरू नेपालमा तराई पहाड र हिमालमा विभिन्न व्यापार व्यवसाय र कामको सिलसिलामा बसोबास गरेका छन्। त्यसमध्ये 48% त हामीले नायता दिलाउन सफल भइसकेका छौँ र बाँकीलाई पनि नायता दिलाउनुको निमित्त हामी प्रयासरत छौँ भनेर अहिलेको रक्षा मन्त्री त्यो बेलामा तपाईँको गृहमन्त्री हुँदा राजनाथ सिंहले नै बोल्नुभएको छ। अब त्यसबाट स्पष्ट हुन्छ कि हामी कुन अवस्थामा छौँ र भारतको 135 करोड जनसङ्ख्या र नेपालको 3 करोड जनसङ्ख्या, त्यसमा पनि 40-42 लाख त भारतीयहरूले नायता लिएको भन्ने तथ्य प्रमाणहरू त हामीले पटक पटक तपाईँको प्रस्तुतै गरिरहेका छौँ। भारतका तपाईँको प्राध्यापकहरूले पनि त्यो कुरा आफ्नो पुस्तकहरूमा लेखिरहेको अवस्था छ। र त्यो हुँदा पनि अब नेपाल सरकारले किन त्यस किसिमका गतिविधिहरू काम कारवाहीहरू गर्न सकेन अथवा सिमाना नियमनको निमित्त किन प्रयासहरू गर्न सकेन अथवा नेपालीहरू भारत जाँदा अथवा भारतीयहरू नेपाली आउँदा नेपालमा आउँदाखेरि एउटा परिचय पत्रको व्यवस्था अथवा कम्प्युटर डिजिटल सिस्टमको व्यवस्था किन गर्न सकेन भन्ने चाहिँ गम्भीर प्रश्नको कुरो छ। त्यही भएर हामीले यो जनसङ्ख्या अतिक्रमणलाई रोक्नको निमित्त चाहिँ हामीले यी किसिमका प्राविधिक कुराहरू टेक्नोलोजीलाई पनि अप्नाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को कुरा हाम्रो नेपालको चाहिँ भारतको 4 प्रदेशसँग सिमाना जोडिएको छ, हेर्नुहोस् वेस्ट बङ्गाल, युपी, उत्तराञ्चल र उत्तर प्रदेश। त्यसमध्ये तपाईँको यो बिहारको मात्र कुरा गर्ने हो भने पनि एउटा बिहार भारतको एउटा बिहार प्रदेशमा 11 करोड जनसङ्ख्या छ, हाम्रो सिङ्गो मुलुकमा जम्मा 3 करोड जनसङ्ख्या छ। यसरी नै जनसङ्ख्या अतिक्रमण हुँदै जाने हो भनेर भारतको एउटा बिहार प्रदेशको तपाईँको 1/3 मात्र जनसङ्ख्या नेपालमा आउने हो भने प्रवेश गर्ने हो नायता लिने हो भने हाम्रो सिङ्गो देशै अल्पमता पर्छ। त्यस कारणले गर्दाखेरि अहिले जुन किसिमको सङ्घीय संसदमै तपाईँ भारतीय अङ्कित नायक, ठिक छ, म अब यो कार्यक्रमको लगभग अन्तिममा छु, अन्तिममा चाहिँ अहिले यहाँले जुन प्रसङ्ग उल्लेख पनि गर्नुभयो यो विषयमा चाहिँ अहिले जसलाई चाहिँ नेपालमा बुहारीको रूपमा सम्मानित तरिकाले भित्रायो उनीहरूलाई राजनैतिक अधिकार पनि त्यो सर्वोच्च अङ्गहरूमा जाने बाहेक अन्य राजनैतिक अधिकार पनि प्रदान गरिराखेको सन्दर्भमा पछिल्लो समय जसरी नेपालको अखण्डताको विरुद्धमा नेपालको राष्ट्रियताको विरुद्धमा जसरी विरुद्धमा बोल्ने त्यो संसार माध्यममा होस् वा संसदभित्रै पनि जुन अभिव्यक्तिहरू आइराखेका छ यसको आलोकमा हेर्दाखेरि कतै न कतै पछिल्लो समय यो अङ्गीकृतलाई चाहिँ राजनैतिक अधिकार अब दिनु हुँदैन भन्ने कोणबाट पनि बहस भइराखेका छ। यहाँको धारणा चाहिँ के छ? यहाँ चाहिँ यो तर्कसँग सहमत हुनुहुन्छ कि हुनुहुँदैन? अन्तिममा चाहिँ निकै संक्षेपमा बताइदिनुहोस् न। अब यसको सवालमा त संविधानले तपाईँको राष्ट्रिय हित भन्ने तपाईँको उसमा चाहिँ स्पष्ट उल्लेख गरिएको छ कि कुनै व्यक्तिले चाहिँ तपाईँको राष्ट्रिय हित विपरीत, सार्वभौमता विपरीत र भौगोलिक अखण्डता र सिमानाको विपरीत चाहिँ बोल्यो भने त्यसलाई चाहिँ कानुन अनुसार चाहिँ दण्डित गर्ने भनेर व्यवस्था गरिएको छ। र अङ्गीकृत नागरिकले आएर चाहिँ अहिले जुन किसिमले चाहिँ सङ्घीय संसदमा एउटा दादागिरी हिसाबले चाहिँ प्रस्तुत भइरहनु भएको छ, हिन्दी भाषामा शपथ तपाईँको त्यहाँ सम्बोधन गरिरहनु भएको अवस्थामा चाहिँ अङ्गीकृतको निमित्त चाहिँ अब वडा सदस्यसम्म पनि तपाईँको हामीले चाहिँ राजनीतिक अधिकार दिनु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ तपाईँको यो अन्तिम तपाईँको यो ठोस निर्णयको देखि चाहिँ रहेको छ। त्यसले गर्दा यो अङ्गीकृतको निमित्त जुन किसिमले उहाँले संविधानमै उल्लेख गर्नुपर्छ, हामीलाई संविधानिक अङ्गको प्रमुख पनि बनाउनुपर्छ भन्ने किसिमले आवाज उठाउँदै आइरहनु भएको थियो र पछिल्लो उहाँको यो कदमलाई हेरिसकेपछि अब हामीले
संविधानिक अङ्गको प्रमुखको कुरा त कुनै पनि देशमा अभ्यासै छैन, त्यो त निग्रह भएन, त्यो त गर्नै सकिँदैन कुनै पनि हालतमा। तर अब वडा सदस्यसम्म पनि अथवा राजनीतिक अधिकारको कुनै उहाँलाई कुनै पनि तपाईँको त्यो दिन चाहिँ सकिँदैन, र त्यसको निमित्त सम्पूर्ण नेपाली जनता देशको जनता चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्ने हुन्छ, र उहाँहरूको यो राजनीतिक अधिकारलाई चाहिँ हामीले चाहिँ तत्काल खोज्नु निमित्त संविधान संशोधन गर्नुपर्ने। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो हेमन्त सडाई, सीमाविद पनि हुनुहुन्छ, नागरिकताको सन्दर्भमा पनि उहाँ जानकार हुनुहुन्छ। उहाँसँग हामीले मुख्य गरी त अहिले पछिल्लो समयदेखि राखेका विभिन्न राजनैतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।